दक्षिण एशियामां अवस्थित नेपाल आपनो विविध कृषि भूभाग को लागी परिचित छे। सुपारी ले नेपाल को अर्थतंत्र लाई मजबूत बनाउन महत्वपूर्ण भूमिका खेलन सक्छ। धेरै क्षेत्रहरूमा अनुकूल हवा पानी उर्वर माटोले सुपारी खेती लाई विशेष प्रासंगिक बनाउँछ। न्यानो आर्द्र हवा पानी राम्रो निकास भएको माटोले सुपारी को रुखहरू फस्टाउनको लागि उपयुक्त वातावरण सिर्जना गर्छ। उचित जान र सहयोगले नेपाली किसानहरूले सुपारी खेतीलाई नाफामूलक व्यवसायमा परिणत गर्न सक्छन्। सुपारी वैज्ञानिक रूपमा एरिका क्याटेचु भनेर चिनिन्छ। दक्षिण पूर्वी एसियामा उत्पत्ति भएको उष्ण कटिबन्धीय ताडको प्रजाति हो। यसले नेपाल र अन्य धेरै एसियाली देशहरूमा विशाल सांस्कृतिक र आर्थिक महत्व राख्छ। सामान्यतया सुपारी भनेर चिनिने यो फल विश्वभर लाखौं मानिसहरूले उपभोग गर्ने लोकप्रिय पदार्थ हो। आफ्नो सांस्कृतिक महत्व भन्दा बाहिर सुपारीमा धेरै औषधीय र औद्योगिक प्रयोगहरू छन्। सुपारीको अर्क कस्मेटिक्स औषधि र पशु चिकित्सामा प्रयोग गरिन्छ, जसले यसको आर्थिक महत्वलाई बढाउँछ। सुपारी खेती गर्दा अधिकतम वृद्धि र उत्पादन सुनिश्चित गर्न व्यवस्थित दृष्टिकोण समावेश गर्छ। नेपाली किसानहरूको लागि यहाँ चरणबद्ध गाइड छ। स्थान छनौट र जग्गा तयारी अलि अम्लीय देखि तटस्थ पीएच भएको राम्रो निकास भएको उर्वर जमिन छान्नुहोस्। रोपन सामग्री र प्रसारण प्रतिष्ठित नर्सरीहरूबाट स्वस्थ बिरुवाहरू प्राप्त गर्नुहोस् र तिनीहरूलाई 2-3 मिटरको दूरीमा रोप्नुहोस्। सिंचाई र छार नियन्त्रण सुक्खा मौसममा विशेष गरी बिरुवाहरूलाई नियमित पानी दिनुहोस् र क्षेत्र लाइजार पात मुक्त राख्नुहोस्। पोषक तत्व व्यवस्थापन सिफारिस गरिए अनुसार जैविक र कार्बनिक मलहरू प्रयोग गर्नुहोस्। कीटरोग व्यवस्थापन बिरुवाहरूको नियमित निरीक्षण गर्नुहोस् र कीटरोगहरू नियन्त्रण गर्न बायोपेस्टिसाइडहरू वा जैविक विधिहरू प्रयोग गर्नुहोस्। फसल काट्ने र फसल कटाई पछिको ह्यान्डलिङ रोपेको 7-9 वर्ष पछि सुपारी टिपको लागि तयार हुन्छ। उसिलोपन कम गर्न सावधानी पूर्वक फसल काट्नुहोस् र राम्ररी सुकाउनुहोस्। यी चरणहरू मार्फत किसानहरूले सफल सुपारी खेती प्रक्रिया सुनिश्चित गर्न सक्छन्। सुपारी खेतीले नेपाली किसानहरूको लागि महत्वपूर्ण आर्थिक लाभ प्रदान गर्दछ। घरेलु र अन्तर्राष्ट्रिय स्तरमा यस नगद बालीको उच्च मागले आकर्षक बजार अवसरहरू प्रस्तुत गर्छ। नेपाल भित्र सुपारीले सांस्कृतिक महत्व राख्छ र व्यापक रूपमा खपत गरिन्छ, जसले किसानहरूलाई आयको स्थिर स्रोत प्रदान गर्छ। नेपालले भारत, बङ्गलादेश र पाकिस्तान जस्ता छिमेकी देशहरूमा सुपारी निर्यात गर्छ, जसले बजार अवसरहरूको विस्तार गर्छ। सुपारीलाई पान मसला जस्ता उत्पादनहरूमा प्रशोधन गरेर मूल्य अभिवृद्धिले नाफा बढाउन सक्छ। सुपारी खेतीले नेपाली किसानहरूलाई आफ्नो जीविकोपार्जन बढाउन र राष्ट्रको कृषि विकासमा योगदान पुर्याउनको लागि आशाजनक बाटो प्रस्तुत गर्छ। अनुकूल हावापानी, सांस्कृतिक महत्व र बढ्दो बजार मागको साथ नेपाल उच्च गुणस्तरको सुपारीको अग्रणी उत्पादक बन्न सक्छ। दिगो खेती अभ्यासहरू अङ्गालेर र बजार अवसरहरूको खोजी गरेर नेपाली किसानहरूले सुपारी खेतीको पूर्ण क्षमता अनलक गर्न सक्छन्। सुपारी खेतीले नेपालको कृषक समुदायको लागि उज्ज्वल र समृद्ध भविष्यको लागि मार्ग प्रशस्त गर्न सक्छन्।